के हो दाइ फिल्म चल्न छोडेपछि गिट्टी कुट्ने काममा लाग्नु भएको हो र त्यसको बुद्धि हेर त त्यो ढुङ्गा बाक्लो भयो क्या दाइ अलि पातलो ढुङ्गा हान्नु न हो अब हान्नु त फुट्छ यस्तो फुट्छ के वा यार दाइ हजुरको हात त फलामको हो क्या हो त्यत्रो ढुङ्गा फुटाउँदा पनि केही भएन त होइन अब यो अलिकति स्वेलिङ हुन्छ तर तपाईँको हातमा चाहिँ के भएको भनेर मैले सोध्नु मन लागिरहेको थियो कि अघिदेखि अब सुतिरहेको बाघलाई कोही कोही झम्झिन आउँछ अनि दनक दियो किन झुट बोल्नुहुन्छ यार दाइ ढुङ्गामा हानेर हात सुन्नेको भन्नुहोस् न देखा आपने लापरवाही का नतीजा ढुङ्गा फुटाउने हटौडाले हो क्या दाइ हातले फुटाउनु हुन्छ अनि कहाँ हुन्छ त यार स्टुपिड गाई के म हो त्यही भएर बल होइन यो लाउनु पर्छ भनेको यसरी हान्ने मान्छे म यसरी हजुरको घाँटी त्यस्तो बलियो छ भने यसले हान्नुहोस् त ल होस् हो त्यही भएर आफ्नो बलको धेरै घमण्ड नगर्नु अहिले पनि यो 65 वर्षमा यस्तो स्ट्रङ छु तर पहिला जस्तो हुनुहुन्न दाइ हजुर बुढो भइसक्नु भयो क्या नभन्न बाबु बाघ बाघै हुन्छ के हजुर बाघ हो र बोका हो भन्छन् त केटा भालु भन्नु न केटा भालु पनि टल्नु छ बाबु सिंह जस्तो मान्छेले आफूलाई भालु भन्नुहुन्छ यार ए मलाई कति अभर गर्छ म भालु नबनेको बन्नु पर्थ्यो नि दाइ पैसा टन्नै कमाउनु हुन्थ्यो होला त्यो नेपाली ब्रो भन्ने छ नि उसको रेट 30,000 त्यसो भए तपाईँको रेट कति त म 30,000 रेट गरेछ होल नाइट होल नाइट हुँदैन स्ट्रकमा अब हजुरले त मान्छे पिटेरै पैसा कमाउनु हुन्थ्यो अरे त त्यो गर्नै पर्छ एक सर्टको 1000 वा त झगडा पिटाई मारपिटलाई नै ग्लोरिफाइड गर्नुहुन्छ मैले 1.5 वर्ष गोजे भन्ने छ त मान्छे चोरपाटीदेखि भैँसेपाटी धेरै गएछु मैले माछा ठटाउने नै डाङ्गाले अस्ति त गोजेर आएको यार अस्ति ठोकेन भने मैले अस्तिमा ठोकेको हो मैले ज्यान पैसा मैले कुकुरले काटेँ भागेको यो त्यही ठुटो हान्थ्यो मान्छे पिट्ने र हान्ने कुरा मात्रै गर्नुहुन्छ अहिलेसम्म कोले हान्नु भयो त भन्नुहोस् त कस्तो लागेको थियो त्यति बेला के नर्मल पातलो थियो मैले यहीँ बजाएको होला सलमान खान तुवा पर्यो नि सलमान खानलाई बजाएको अरे दाइ फिल्म सुटिङको कुरा यहाँ नगर्नु कहाँको सुटिङ हुनु रियलमै पिट्नु भएको चोबारमै यहाँनिर समातेर पुरा फोटो खिचिरहेको थियो 20-22 जना केटाहरूले घाँटी समातेर कुन सालको कुरा होला 92 को हो ल 1992 यहाँ घाँटी समातेर उसो सुटिङ जानु पर्यो यहाँ घेरेर केटाहरूले फोटो खिचेको रहेछ कि त्यसले चाहिँ उनीहरू अटोग्राफ लिने फोटो खिच्ने मलाई दिएन रहेछ कि मानेन यङ केटाहरू हाम्रो जजी जस्तो केटाहरूको एक ग्याङ मोटरसाइकल ल्याएर घेरेर घाँटी समातेर फोटो खिचाएको थियो सलमानको गाडी समाते घाँटी समातेर खिच यो मैले धोटीसँग भनेर यसो फोटो खिचाएको थियो त्यसलाई त घेरेर त्यो त मर्ला छ डराइहाल्छ नि अहिले पनि तपाईँलाई चिन्छ न सलमान चिन्छ मैले मोटरसाइकलमा आएर लगेको त्यसलाई अमिताभ बच्चनसँग त मेरो यति राम्रो क्लोज कि उसको म बम्बे गएर उसको घरमा खाना खाएको छु मैले एकदम हेल्प गरेको छु नि बुढालाई जमसम्म 1 महिना सँगै बसेको गफ हाने हो कि रियलमै हो यो सलमान खानलाई पिटेको अरे हुन त हेटौडाको दादा हो पिट्नु पनि भयो होला छोडाको दादा हो म भाइ त्यहाँको दादा त विश्व क्रान्ति रहेछ राङ्गा ढालेको मरेको राहो त आफै ढलिहाल्छ ए बाबा त्यो सर्ट वाङ्ग पारेपछि सिक्स प्याक त देखिनु नि के बडी बनाओ सिक्स प्याक वाला प्याड पनि पाइँदो रहेछ त्यो लगाए भए पनि हुन्थ्यो हेर्नु त दाइ आफ्नो चाहिँ 6 प्याक होइन 8 प्याकै छ जस्तो कुरा गर्नुभयो त के भन्न चाहनुहुन्छ अब कुनै भेट्छ यसले पनि कुनै मलाई तपाईँले घण्टा जस्तै के भन्नुभएको थियो को खण्ड अबदेखि त्यस्तो भन्यो भने अब म केस गर्छु राजेन्द्र खड्केलाई खण्ड मुजे त ल सोधे ल केस ठोक खबरदार आइन्दा यस्तो शब्द रफ वर्डहरू युज नगर्नु होला दाइ हजुरलाई पुण्य गौतम कस्तो लाग्छ यस्ता मुला ऐटे घैटेर कुरै नगर्ने यार दाइ त्यो फोटो हेर्नु त उहाँहरू को हो किन अर्धे पागल हो दुईजना अनि उहाँ चाहिँ यो बाख्रे हो अनि ऊ यो दाइलाई चिन्नुहुन्छ मैले चिनेन हो चिन्नु भएन म कहाँ चिन्छु यो भुराहरूलाई कहाँ चिन्छु त्यो दाइलाई त चिन्नुहुन्छ होला नि यो बाबुलाई पनि चिन्दैन या यो कस्तो छोरा हो जङ्गबहादुरको छोरा बोले भने घण्टा मुजी गजडी रन्डीको छोराको हो मुजी को रियल दादा हो म्याच सिक्ने माछी दाइ हजुर को हो भनिदिनु त डन विराज भट्ट पनि डनै हो क्यारे नि होइन खै मलाई के थाहा त्यो म मेरो हातबाट बनेको कुरा नल त्यसको शब्द ननिकाल विराज भट्टसँग चाहिँ के दुश्मनी छ दाइ हजुरको जे पाइदै भन्नुहुन्छ त विराज भट्ट ए झाँटे केटा हो हाम्रो झाँटे बनेको केटा हो ल अर्ज हेर न बोलेको पारा मेरो बोली स्टाइल यही हो रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छैन त को होस् भने क्या मलाई म त हिरो हो म्याच त मलाई हिरो म फाइट डाइरेक्टर तँलाई कहाँ कहाँ हानेर सुनाउँछ म भन्छु मैले बाउसँग टक्कर लिन नले बाउ भनेको बाउै हुन्छ कि यत्रो मलाई मतलब छ भाइ म त लडेर अहिले पनि लडाएको है के 65 वर्ष भइसक्यो 7 वर्ष भयो एक्सर्साइज नगरेको यो हात हेरेर हात त हाम्रो पनि छ नि त यी दुईटा मान्छे यो औँलाले घोदिदिन्छ तँलाई घोसेर सुताइदिन्छु केही गर्न सक्दैन हामीलाई रौँ आइज नि माछा त्यहीँ ठुलो पिठो हान्छ यार तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ अब के गर्नुहुन्छ मैले को आउँछ मर्छ माछा मेरो केटाहरू तँलाई मार्न आउँदैछ चिक्नेहरू आइज भिटेन भाइ आउँदैछ ल आइज त भाइ म्याच फेरि मसँग जुत्नै आउनुपर्छ नि फेरि म्याच यहाँ आइज न अगाडि माछा घोडा लिएर आउँछ रन्डीको बात म त राङ हानेर हानिस यसलाई तेरो मुझे आन्द्रा निस्किन्छ नि रन्डेको छ यहाँ भोलि निकालेर आएको मान्छे म त गिटी फोडेर गिटी निकालेर पकाएर खाएर आएको मान्छे म्याच कहीँ बोल्ने हो थुतु नचलाउने तिमीहरू बोल्छ हामी काट्छ म्याच के छिराइदिन्छु रन्डेको छोरा आइज घन्टा मुजी घन्टा साला आइज न माछे एकै सर्टमा हुन्छ तँलाई म सक्सेस त आउन मेरो छेउमा म त्यहीँ हान्न आउँछु भगवान पाउ चोकमा आइज म्याच सिक्ने भेट्ने हो आइज नि त यार हेरौँ है को आउँदो रहेछ म्याच आँटै छ भने आइज अगाडि आइज भन्दैछु त मैले खोइ त कोही छैन म्याच सिक्ने अघि बोलाएको होइन मुजी मैले फकिङ गो ब्याक
बोला ऐसे आइज म्याच सिक्ने त्यही बस्छु बिलार बस फेरि म्याच सिक्ने तेरो मुझे फेरि लोकेसन म्याच सिक्ने हन्ट हान्नु पर्यो नि फेरि म्याच सिक्ने तेरो त्यो जगल सगल सबै काट्छ घोष गरेर राख्ने मलाई हेर्दै भने म्याच क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ मेरो माइन्डमा हुन्छ छक्का हान्ने हेर्दै अब नसोच्नु होला यो न्युजको लागि मात्रै हो 4-5 जना मेरो गर्लफ्रेन्डहरू आफ्नो ठाउँमा यो त्यो छ आफ्नो ठाउँमा छ 4-5 जना छन् अनि घरमा भाउजूलाई थाहा हुँदैन खाने मुखलाई जुङ्गाले छेक्दैन के भयो हन्टिङ हो के ऋषि धमला त्यो पनि नामुनो हन्टर हो त्यो बहिनीले तर्साइरहेको त्यसलाई तामाङ बहिनी खेर त्यसको ऋषि धमलालाई के भन्न चाहनुहुन्छ काजु नखाऊ काजुले चाहिँ कोलेस्ट्रोल बढ्छ बोका पनि यस्तो बोका कि सुन्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ मलाई भात नभए पनि हुन्छ सेक्स चाहिन्छ मलाई हावा कुरा त गर्नुहोस् यार खाना त खानुपर्छ नि च्वाकेरी एउटा लागेको छ उसले उतार्नु परेको छ या भात राखेँ त मैले च्वाकेरी जान्छ मलाई अलिकति सेक्स खेर चाहिन्छ म रक्सी खाँदैन अमल मलाई सेक्स हो कस्तो खराब बानी रहेछ त यार हजुर साला खराब बानी के मेरो खराब बानी छ मेरो दाइ यो पैसा र मायामा ठुलो के हो पाल यस्तो हावा र छाडा कुरा मात्रै गर्नुहुन्छ नेपाली महिलाहरूको विषयमा बोल्छु कि कति कठिन छ उनीहरूको जिन्दगी कठिन छ त अनि मैले सुनेको हजुरले पनि भाउजूलाई रातभरि दुःख दिनुहुन्छ अरे मैले भन्नु खोजेको हजुरले भाउजूलाई पिट्नुहुन्छ अरे क्या मेरो ओछ्यानमा मेरो बुढी नसुत्न आएको 1.5 वर्ष भइसक्यो पिट्नु हुँदो रहेछ अनि त्यही भएर नआउनु भएको होला नि सुत्न अनि भाउजू सुत्न नआएपछि के गर्नुहुन्छ त एक्लै हातले चलाउँछ नि विदाउट सेक्स म भान्न सक्दिनँ अहिले त म यो हात युज गरिरहेको छु यार ए भनेपछि यस्तो बुढो मान्छेले यो उमेरमा पनि आफ्नो हातलाई दुःख दिनुहुन्छ है म त घाटमा गएपछि मात्र बुढो हुन्छ त्यहाँ पनि एउटा चाङ्के आयो भने त यस्तो हेरेर अर्को नातिनी भए पनि छोड्दैन अमला काण्ड जस्तो काण्ड आउला है होस् गर्नुहोस् तिमीले मलाई अहिले दाइ भने नि मेरो बुढीले पनि पहिला दाइ भन्दै पछि त बुढी भइहाल्यो नि भोलि के थियो भने त्यो पनि मेरो बुढी हुन्छ कि नाति नातिना छन् भने होइन दाइ आफ्नो उमेरको ख्याल गर्नुहोस् है उमेर केही पनि होइन होलले कुनै उमेर देख्दैन फेरि आफ्नो बोका पारा देखाइहाल्नुहुन्छ क्या दाइले फेरि हामी आएकै ठोक्ने भनिरहेको छु त ठोक्ने हो अरू ठोकाउने बहिनीहरू तपाईँ सधैँ उस्तै कहिले त्यही त खालि गति छाडा कुरा मात्रै गर्नुहुन्छ दाइ हामी के गरी सारा भनेको टिकटकमा त यहाँ पुरा टिक्रा फर्काएर नाचिरहेको छ उहाँको खेत बाँझो भयो अरे दाइ फुर्सद छ भने गएर जोत दिनु त आपको यति लाएर केटीहरूले टिकटकमा देखाएर झन्झन रन्किसक्यो बुढो उठ्ने भइसक्यो ठुक्क दिदी तिमीलाई त लाज लाग्नुपर्छ चिलाइरहेछ भने दिदी खुर्को गरेर नहाल्नुहोस् त जानु यसरी टिकटक बनाएर पैसा स्याहार लाज पचेको अनि तिमीलाई चाहिँ के चाहियो फेरि अलि इज्जत छैन गरिदिनु पर्यो नि बल्ल बल्ल बुढीलाई सम्झायो फेरि भड्काउनु भयो छ यार त्यो मैले लुकाइरहेको छु पहिला चाहिँ सुटिङमा गइराख्दाखेरि होइन त्यो केटीहरूसँग हिँड्ने त्यस्तो हुँदाखेरि चाहिँ मलाई सुतिसक्छ होइन फोन आउँछ फेरि केटीहरूको हेलो भनेर बोलिदिने है अनि म सुनिरहेको छु कि अनि 3 चोटि हेलो किन नबोलेको भन्ने कि फेरि अनि मैले मुख छोडिदिने गरेको तेरो बाउलाई गरेको भन्दाको त भाइ त्यस भएर म पनि भाउजू जस्तो हुनु पर्यो होइन खराब मान्छेले झेलिरहेछ धन्यवाद तपाईँ को हो म को हो म त चोर हो म पनि चोर हो यो पनि म जस्तो अर्धे पागलै हो यार बिग्रेको केटा हो नि त हामी त म्हणजे थग हो नि त काँचा साँचा गोटी सोटी हानेर चार्जमा हिँडेर म्हणजे रन्डी सन्डी हानेर त 100% हो है कसरी होला भन्नुहोस् त मैले सिक्किममा 3 घण्टामा 9 जना केटीसँग सेक्स गरेको कन्टिन्यू गफ अलि बढी भयो जस्तो लाग्यो ल साँच्चै भनेको मैले तिमीलाई हैन होला यार कसम हो कन्टिन्यू भने 10 मिनट पानी खाने यो खाने काजु खाने होइन उनीहरू ग्रुप अलगै थियो अनि सिंगल बोलाउने कि त्यो सकेपछि त्यो बोलाउने त्यो गरेर सिरियसली साँच्चै हो आफूले आफूलाई केटा भाउले भन्नुहुन्थ्यो हो नै रहेछ यसलाई मलाई कुरा गर्न झारे हुन्छ कि देशको चिन्ता गर्न यार देशको चिन्ता त छ नि ल भन्नुहोस् त देश विकास गर्न बरु के गर्नुपर्छ राजा चाहिन्छ राजा भएन भने मोदीजी आफै अफि बोल्ला म त भन्छु मोदीजी आउनुहोस् नेपाललाई प्लान्ट बनाउनु नेपाली भारत नेपालीको बेइज्जत गर्छ त नेपाल सिक्किम बनाए पनि भयो अब के यो नेपाल भडुवा हो म के को भडुवा मुजी अरूले भनिरहेछन् के कमेन्टमा त्यही भन्दैछन् क्या कमेन्ट हेर्नु न कमेन्ट तिम्रो जस्तो झारेले हेर्ने अनि नेपाललाई सिक्किम बनाऊ भन्नुहुन्छ दुर्गा प्रसादले नेपाललाई इन्डियाको स्टेट बनाऊ भने जस्तो कोहीको बाटोमा बौलाइरहेको हुन्छ नि त्यति लामा कपाल गरेका बङ्ग दिन्छु भनेर तिनीले अगाडि आएर दिनु दुर्गे
मेरो जुत्ता 50,000 छ मलाई एउटै 80,000 को शूज 80,000 कति दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री बन्ने अफर आएको थियो नि त दाइ कोले भनेको दुर्गा प्रसाद आफैले भनेको यो बतासीको टाइम हो जसले जे बोले पनि हुन्छ यो के कुरा गर्नुहुन्छ पुण्य गौतमले त प्रधानमन्त्रीको सपना देख्दै हुनुहुन्छ भविष्यमा प्रधानमन्त्रीको सपना देख्न सक्छ अनि यो के को प्रधानमन्त्री हुन्छ भने हेर्दै जानुस् राजेन्द्र खड्गीजी पुण्य गौतम र दुर्गा प्रसाद भन्दा पनि बरु बालेन चाहिँ हुन्छ रे त्यही भन्दैछन् बालेनका समर्थकहरूले बालेनको कन्डोमा हिँडिरहेछ नि दाइ विचार गरेर बोल्नुहोस् है हाल्ला नि फेरि बालेनको केटाहरू को बालेनको केटा भनेको मा छिक्ने फेरि आयो काट कति काट्ने यार काटेर हैरान भइसक्यो छाडा मात्रै बोल्नुहुन्छ भनेपछि बालेन प्रधानमन्त्री बन्ने चान्स छैन म चाहिँ गाँजा खाएर गर्ने मान्छेको कुरा नगर के सबतिर बालेनकै चर्चा छ अनि कस्तो कुरा गर्ने त केपी ओलीलाई कुरा गर्न के कुरा गर्ने हो र केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् केपी बा आई लभ यु भन्यो कहाँ गयो बुढा त फुक्कमा आम पाके बुढा केपी ओली रन्डीको बाँध भनेर गीत आइरहेछ ओ बुढा सिङ्गापुर बनाइन्छ भने आएन बिल्कुल होइन सिङ्गापुर त बनाएन या ठुसै पार्ने भयो त तपाईँले त जनतालाई 2 छाक खोजेको हो स्वास्थ्य शिक्षा रोजगार खोजेको हो यति पनि गर्न सक्दैन भने आयो के हो अब राजनीति हो यस्तै हुँदो रहेछ तपाईँले के को लागि हो प्रचण्डलाई के को लागि हो शेरबहादुरलाई के को लागि हो कहाँ छ हो दाइ हेर्दै त निकाल दाइ मलाई त त्यो 32 राउन्ड साला लोड गरेर मुल डङ्क ठोक्न मन लाग्यो होइन नेताहरूलाई गाली नगर्नुहोस् गाली गरेर केही हुनेवाला छैन घरमा गएर पिट्दा त केही भएन देश किन बिग्रियो यो मासु भात र पेट्रोलको पछि लागेर बिग्रिया हो क्या हेर्नु त यहाँ क्या बेखोप मान्छेहरू रहेछ के यो देश यस्तै हो सतीले त्यसै छ सतीले सरापेको देश पनि होइन यो हिजडाले सरापेको देश हो क्या यो को हो हिजडा मा छिक्ने कान